हाई गाइज, इट्स मी अमृत। अनि आज चाहिँ म साथीहरूसँग घुम्नको लागि बाहिर निस्केको छु। ए लास्टै गर्मी छ गाइज। सो मेरो च्यानललाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। आज चाहिँ म यसरी अब बिदाको दिन साथीहरूसँग एकछिन ड्रोन उडाउने होइन, प्रकृतिसँग रमाउने कोसिसहरू गरिरहेको छु। सो लेट्स सी गाइज। मलाई यहाँका मनोरम दृश्यले लोभ्याइरहेका थिए। यी खोला, पहाड अनि खोलामा रमाइरहेका हाँसहरू अनि खोलामाथि उडिरहेका चराचुरुङ्गीका आवाजहरूको रमाइलो धुन सुन्दै पछि पछि हिँड्दै थिएँ। जति पछि हिँड्दै गएँ त्यहाँका मनोरम अनि सुन्दर दृश्यहरूमा रमाउँदै गएँ र मलाई पनि घर फर्कनु थियो। यिनै प्रकृतिहरूसँग भलाकुसारी गर्दै गर्दै घर फर्कने मन नहुँदा नहुँदै पनि म आफ्नो घर फर्कन बाध्य भएँ।